हार्दिक स्वागत गर्दछौं। हामीले चाहिँ विगत केही समयदेखि काठमाडौँमा यो एम्पुलहरू भित्रिरहेछ भन्ने सूचनाको आधारमा अपरेसन्सहरू सञ्चालन गरेका छौँ थियौँ र त्यसलाई चाहिँ अपरेसन एम्पुल नामाकरण गरेर हामीले म्यासिभ अपरेसन सञ्चालन गरेका थियौँ र यसमा टोटल तिनवटा अपरेसनमा तिनवटा ग्रुप हामीले पक्राउ गर्न सफल भयौँ, जसमा टोटल पक्राउ व्यक्तिहरू 17 छन् र त्यस्तै यो टोटल सिज्ड आइटम 7000 एम्पुल र यो भनेको डाइजापाम, बुप्रेनोर्फिन र फेनार्गन टोटल 7000 पिस हामीले चाहिँ बरामद गर्न सफल भएका छौँ र यसको डिटेल म अब जाँदैछु। र ग्रुप वानमा जम्मा 9 व्यक्तिहरू पक्राउ परेका छन् र यसको प्रमुख सञ्चालक यो लागु औषधको सञ्जाल सञ्चालन गर्ने व्यक्ति गुड्डु भन्ने यो भारतीय नागरिक हो र यो चाहिँ सिन्धुली कारागारमा रहेको अवस्थामा र विभिन्न व्यक्तिहरूलाई प्रलोभनमा पारेर यस लागु औषध कारोबार चाहिँ उसले सञ्चालन गरेको पाइएको छ र निज अहिले पनि 18 वर्ष कैद र 10,00,000 जरिमाना चाहिँ भएको छ उसलाई। र उसले कसरी सञ्चालन गर्थ्यो भन्दा सिन्धुली कारागारमा अर्को 5 कैद सजाय भुक्तान गरिरहेको सन्तोष च्याङथाङ भन्ने व्यक्ति जो टेलिफोनको नाइके, उक्त व्यक्तिलाई प्रलोभनमा पारेर जेलमा प्रयोग हुने फोनहरू प्रयोग गरेर चाहिँ बाहिर लागु औषध बेचबिखनको लागि कर्मचारी नै नियुक्ति गरेर, जस्तो यो पञ्च च्याङथाङ भन्ने व्यक्तिलाई महिनाको 15,000-20,000 तलब स्यालेरीमा राखेर यस धन्दामा लागेको देखिन्छ। र यस ग्रुपबाट टोटल हामीले डाइजापाम 266, फेनार्गन 270 र बुप्रेनोर्फिन 275 थान हामीले बरामद गर्न सफल भएका थियौँ। र यिनीहरूको मनी ट्रान्ज्याक्सन्स कसरी हुन्थे भन्दा गुड्डुकै निर्देशनमा कारागारका कर्मचारी अस्थायी कार्यालय सहयोगीको अकाउन्ट नम्बर लिएर उक्त अकाउन्टमा बिक्री भइसकेको रकम जम्मा हुने र उसैको निर्देशनमा त्यो पैसा विभिन्न व्यक्तिहरूलाई फेरि पुनः पठाउने गरेको पाइएछ र रिता सारु मगर पनि अहिले हाम्रो नियन्त्रणमा छ। अब अहिले हामीले बरामद गरेको लागु औषधहरूमा एउटा इन्ट्रेस्टिङ एउटा फ्याक्ट के निस्केको छ भने एउटा बिना लेबलिङको लागु औषध फेला परेको छ र यसलाई लगाउनको लागि नुर्फेन भन्ने औषधिको ट्याग तयार छ। यो फेनार्गन हो, यो फेनार्गनमा नुर्फेन लगाइदिए पछाडि नुर्फेन भयो यो लागु औषध कारो लागु औषध सेवनकर्ताहरूलाई थाहा हुँदैन र जब उनीहरूले 3 सेट प्रयोग गर्छ फेनार्गनको मात्रा डबल हुन पुग्छ र फेनार्गन डबल भयो र डाइजापाम सिङ्गल भए पछाडि यो सेट नमिले पछाडि मृत्यु हुने चान्स एकदमै ज्यादा छ र यसरी यो बिना यो चाहिँ लेबलिङहरू निकालेर अर्को नुर्फेन भन्ने लागु औषधि चाहिँ लगाउनलाई तयार र यो किन गरिन्छ भन्दा नुर्फेनको प्राइस ज्यादा छ, फेनार्गनको कम्ती छ र नुर्फेनको ज्यादा छ, त्यो कारणले गर्दा चाहिँ आर्थिक हिसाबले पनि यिनीहरू प्रब्लममा नपरेर यस किसिमको अपराध गरेको देखिन्छ भने र अर्को यसैको होइन जस्तै यसमा गुड्डुले पञ्च च्याङथाङलाई स्यालेरीमा राखेछ र उस पञ्च च्याङथाङले यी व्यक्तिहरू मार्फत चाहिँ अनि बल्ल स्ट्रिटमा जाने भनेपछि लेयरको यिनीहरूले चाहिँ व्यवस्था गरेको पाइएको छ। यो सबै तलबमा कोही 20,000 महिनाको, कोही 15,000 र ये र यो तलको मान्छेले यिनीहरूलाई नचिन्ने, रिताले यो सङ्ग्रामलाई नचिन्ने, यो यस किसिमको चाहिँ
व्यवस्थित हिसाबले यिनीहरूले कारोबार गरेको पाइएको छ। यसलाई लागु औषध ब्युरोले नै 2068 सालमा पक्राउ गरेको थियो खैर हेरिन 700 ग्राममा र अहिले ऊ 18 वर्ष कैद सजाय उसलाई तोकिएको छ र यही भुक्तान गरेको अवस्थामा उसले यस लागु औषध कारोबार पनि सञ्चालन गरेको पाइएको छ भने यो सन्तोष साङताङ जसले सिन्धुली कारागारमा टेलिफोन नाइके हो र ऊ पनि गाँजासहित 55 केजी गाँजासहित पक्राउ परेर अहिले 5 वर्ष कैद सजाय भुक्तान गरिरहेको अवस्था रहेको छ र अहिले यो दुवैजनालाई रौतहट कारागारमा सारिएको अवस्था छ। ग्रुप सेकेन्ड यो पनि हामीले 7 गतेबाट सुरु गरेको यस अपरेसनलाई र विभिन्न मितिमा विभिन्न व्यक्तिहरू पक्राउ परेको छ। देउला, त्यस पछाडि नानी मैया लामा, त्यस पछाडि पप्पु यादव, मोहम्मद रफिक र रम्बा देवी। मेन इन्डियाबाट ल्याएर बिक्री गर्ने व्यक्ति रम्बा देवी। यहाँ पनि लेयर लेयरको व्यवस्था गरिएको छ र हामीले मदिना होटलमाबाट पनि केही लागु औषधहरू बरामद गरेका थियौँ भने अर्को हिमालयन अर्को होटल लालीगुराँस र हिमालयनबाट पनि हामीले बरामद गरेका छौँ र यस समूहबाट टोटल हामीले फेनार्गन 1130, डायजापाम 1045, बुप्रेनर्फिन 1055 गरेर जम्मा 3230 टोटल 3230 एम्पुलहरू हामीले बरामद गर्न सफल भएका छौँ र रम्बा देवीले इन्डियाबाट खरिद गरेर लिएर आउँदा जम्मा नेपाली 80 रुपियाँमा उसले खरिद गरेर ल्याउँछ भने र विभिन्न व्यक्तिहरूलाई कसैलाई एक सेटको 500 रुपियाँमा बिक्री गर्ने र त्यसले अर्को व्यक्तिलाई 800 रुपियाँमा बिक्री गर्ने र स्ट्रिटमा पुग्दाखेरि 1000 रुपियाँ एक सेटको 1000 रुपियाँमा चाहिँ बिक्री वितरण गर्ने गरेको पाइएको छ। यो नानी मैया लामा यो पनि 72 सालमा लागु औषध नियन्त्रण ब्युरोले नै पक्राउ गरेर यही एम्पुलमा नै 2 वर्ष कैद र 1,50,000 जरिवाना भई भुक्तान गरेर अहिले निस्केको जम्मा 6-7 महिना मात्र भएको छ र पुनः ऊ फेरि यसै यही कारोबारमा संलग्न भएको देखिन्छ। त्यस्तै रम्बा देवी हो जुन मेन व्यक्ति इन्डियाबाट ल्याएर बिक्री गर्ने व्यक्ति ऊ पनि 75 सालमा यही एम्पुलमा नै पक्राउ परेर 2 वर्ष कैद र 1,00,000 जरिमाना भए ऊ पनि भुक्तान गरेर अहिले ऊ पनि निस्केको अवस्था भनेपछि पुनः दुईजना बाहिर निस्केर पनि यस एम्पुलमै फेरि उनीहरूले कारोबार गरेको देखिन्छ। कैद सजाय भुक्तान गरेर निस्केको व्यक्ति हो र अहिले पुनः ऊ पनि अब यस कारोबारमा संलग्न भएको देखिन्छ भने रामकृष्ण धुकुचु पनि वैवाहिक गर्ने मुद्दामा 18 महिना कैद सजाय भुक्तान गरेर निस्केको व्यक्ति हुन्। ग्रुप 3 अब यसमा पनि 3 व्यक्तिहरू हामीले पक्राउ गर्न सफल भएका छौँ। जम्मा जम्मै एम्पुल हामीले 1991 बरामद गरेका छौँ र सुरुवातमा अनुस्थापा मगरबाट यो अपरेसन सुरु हुन्छ। त्यस पछाडि नवीन गुरुङ पक्राउ पर्छ, त्यस पछाडि मानदीप लिम्बू एकै दिनमा पक्राउ परे तापनि हामीले लिङ्क वाइज चाहिँ यिनीहरूलाई पक्राउ गर्न सफल भएका हौ र यसको अनुस्थापा मगर पनि 77-9-10 चाहिँ लागु औषध एम्पुल मुद्दामा नै पक्राउ परेर कानुनी कारवाही भएको व्यक्ति हो। अब यस नियन्त्रित लागु औषध एम्पुल सेवन तथा कारोबार अपराधमा के कस्तो सजाय हुन्छ भनेर हेर्दाखेरि सेवनमा लागु औषध नियन्त्रण ऐन 2033 दफा 14(1)(ज) अनुसार 2 महिनासम्म कैद वा ₹2,000 जरिवाना वा दुवै हुन्छ भने कारोबार गर्ने व्यक्तिलाई लागु औषध नियन्त्रण ऐन 2033 दफा 14(1)(ज) अनुसार 2 वर्षदेखि 10 वर्षसम्म कैद ₹1,00,000 ₹20,00,000 जरिवाना हुने अवस्था रहेको छ। एक लेयरको विक्रेताको रूपमा चाहिँ यिनीहरू कार्यरत थिए। यो पनि दुईजनामध्ये एकजना धरोटीमा छुट्याएको छ भने एकजना पूर्वपक्षको लागि बाल सुधार गृहमा कसलाई दिने र आएको पैसा रिता सारू मगर यो कार्यालय सहयोगी हो पञ्च साङताङहरूले बिक्री गरेर आफूलाई 20,000 रुपियाँ स्यालेरी राख्ने र भने टेलिफोन नाइकेसँग उसले सम्बन्ध राखिसके पछाडि टेलिफोनमा एक्सेस उसको इजिली हुने भयो। त्यस पछाडि यो रिता सारू मगर यसलाई यो लागु औषधको पैसा भन्ने थाहा छैन र उसको अकाउन्टमा चाहिँ अन्य व्यक्तिहरूको पैसा पनि नर्मल व्यक्तिको पैसा पनि आउने जाने गर्ने गरेर खाता खोलिएको रहेछ त त्यसैलाई मिसयुज गरिदिए।
पैसा पठाइया छ त्यसको रिसिटहरु फेला परेको छ अब आईएमएस सँग मागेर कति छ टोटल भोल्युम कति गएछ भन्ने चाहिँ अहिले हामी हेर्दै छौ यो अहिले रौतहटमा सारिया छ हैन हैन यस्तो यस्तो हो त्यो किन सारियो भन्ने विषयमा हामीलाई जानकारी छैन यो अनुसन्धान गर्ने क्रममा चाहिँ मेन व्यक्ति चाहिँ गुड्डु गुप्ता र सन्तोष स्याङ्तान हो यो चाहिँ जेलमै छ अरु सबै बाहिर मान्छे हुन् अरु यो अहिले देखाइएको जति पिक्चरमा भएको जति समातिएको छ यो भन्दा बाहेक अरु व्यक्ति पनि छ जो समात्न बाँकी छ मान्छे त ठुलै छ जति पनि यहाँ देखाइयो नि अघि ती सबै तलबमा हो कि कानुनले 18 वर्षभन्दा मुनि भयो नाबालक भयो कारले सहयोगीको त नि उहाँको खाता प्रयोग भएको छ छैन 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 ल्याउ न कोहीलाई भुइँमा त भुइँमा यसो घुँडा टेकेर बस्न काम भुइँमा टेकेर होइन अर्को के होइन नि यिनीहरू पछाडि राख अगाडि राख नि एउटालाई घुँडा टेकेर लैजा भाइ ए लैजा भाइ